नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। मुलुक चुनावमा होमिएको छ। दल र दलका उम्मेदवारहरू चुनावी क्षेत्रमा पस्न थालेका छन्। अघिल्लो चुनावपछि गाउँ नफर्किएका नेताहरू चुनाव नजिकिएपछि फेरि उही विकास र समृद्धिको नारा लिएर सुसुप्त ढङ्गले गाउँ पसिरहेका छन्। तर विकास समृद्धि हासिल कसरी हुन्छ र यसलाई प्राप्त गर्ने जनताले कति पटक उनीहरूलाई नै मत दिनुपर्छ, यसको जवाब भने न दलका नेताहरूसँग छ न मत दिने जनतासँग नै। सत्ता र शक्ति प्राप्तिका लागि एजेन्डामा नभएर गठबन्धनमा विश्वास गर्ने दलहरूलाई अझै कति पटक विश्वास गरिदिनुपर्ने? आजीवन सांसद मन्त्री बनेर पनि सम्झना लायक काम नगर्नेहरूलाई अझै कतिसम्म मत दिनुपर्ने? आफूले पटक पटक निर्वाचन जितेर पुनः मतदाताको घरसम्म पुग्दा आफूले गरेका कामको फेरहस्ती जनतालाई सुनाउनु पर्छ कि पर्दैन? आफूले काम नगर्ने फेरि त्यही गर्छु त्यही काम गर्छु भनेर कहिलेसम्म डम्फु बजाइरहने? जनमत लिएपछि निर्वाचन क्षेत्र नै नफर्कने नेताहरूलाई सबक सिकाउने बेला आएको छ। सत्तो सराप पनि गर्ने अनि मत पनि उनैलाई नै दिने काम अब गर्नु हुँदैन। हाम्रा नेताजीहरू सबक सेवक कम, शासक ज्यादा बन्न किन उद्धत छन्? यसको उत्तर स्वयं जनतासँग छ। तर पनि हामी हाम्रो विगत र पार्टीगत आस्थालाई त्याग्नै सक्दैनौँ। तिनीलाई मत दिन्छौँ, फेरि भन्छौँ नेताहरू काम नलाग्ने नै छन्। आसेपासे मात्र देखिन्छन्, जितेर गएपछि गाउँ फर्कँदैनन् अनि विकास समृद्धिका कुरा त के रहेर भनिन्छ नि? रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेका थिए। हो, यस्तै प्रवृत्ति हाम्रा नेताजीहरूसँग पनि छ। जनतामा रोग भोग, गरिब, अशिक्षा, बेरोजगारी व्याप्त छ। राहतको चामल कर्णालीमा पुग्दैन, तर नेताहरू भोट माग्न जसरी पनि पुग्छन्। हाम्रो मत सत्ताका लागि मात्रै हो, पक्कै पनि होइन। सुनौला सपना देखाएर मत पाएका उनीहरू बालुवाटारदेखि बालकोटसम्म सत्ता प्राप्तिकै प्रपञ्च रचिरहेका हुन्छन्। यो हाम्रो मतको अपमान नै हो, राजनीतिक बेमानी र झुटको पुलिन्दा नै हो। यही भएर यो चुनावमा जनताका मुद्दा र देशलाई विकास समृद्धिको गतिमा लैजान सक्ने बाहेकलाई मत दिनु हाम्रो लागि मात्र नभई नेपालको लोकतान्त्रिक शासन व्यवस्थालाई नै धक्का दिनु हो। अब गम्भीर भएर सोचौँ, मत पैसासँग साट्ने होइन, इच्छा शक्ति र कर्मप्रति इमान्दारीलाई देऊ। नेताजीहरू तपाईँहरू पनि सच्चिनुहोस्, कर्म आचरण र व्यवहारमा मत भिन्नता नदेखाउनुहोस्, नभए बर्लिनको पर्खाल चाहिँ तपाईँहरू पनि गर्लाम गुर्लुम ढल हुनेछ अनि समाप्त हुनेछ तपाईँहरूको हिटलरी साम्राज्य। अब न्युज बुलेटिनका हेडलाइन्स। माओवादी केन्द्रका अध्यक्ष दाहाल सहित 6 जना र 8 सङ्घ संस्थासँग निर्वाचन आयोगले माग्यो स्पष्टीकरण। उम्मेदवारी दर्ता गर्न जाँदा बाजा बजाएको बारे दाहालको अनभिज्ञता। सुरक्षित ठाउँ खोजेर गोरखा पुगेका माओवादी केन्द्रका अध्यक्ष दाहालमा बेचैन र निराशा। माओवादी चिन्हमा भोट हाल्दा हात नकपाउन काङ्ग्रेस कार्यकर्तासँग याचना। परिवर्तनको रक्षाको लागि बनाइएको गठबन्धन सरकारले प्रभावकारी राहतको कार्यक्रम ल्याउन नसकेको भन्दै व्यवसायीहरू रुष्ट। असोज मसान्तमा बैंकको सावा ब्याज नतिर्ने रूपन्देहीका होटल व्यवसायीहरूको घोषणा। धराइसी भयो भने तपाईँ सोच्नुहोस् यसको भयावह स्थिति। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत आइटिएफ ताइक्वान्डो खेलको बागलुङमा उद्घाटन। एथलेटिक्स विभागतर्फ 7 स्वर्ण पदकको छिनोफानो। महिला अन्डर 19 क्रिकेट स्कलरसिप कार्यक्रममा नेपाल छनौट। र चिनिया कम्युनिस्ट पार्टीको 20औं महाधिवेशन बेजिङमा आइतबारदेखि सुरु। नयाँ नेतृत्व चयन हुने भएपछि विश्वभरको चासो। हामी निरन्तर न्युजमा छौं। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित 6 जनासँग स्पष्टीकरण मागेको छ। विभिन्न 8 संस्थासँग पनि आयोगले स्पष्टीकरण मागेको छ।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगबाट लागू गरिएको निर्वाचन आचार संहिता उल्लङ्घनको सम्बन्धमा आयोगमा परेका उजुरीको आधारमा आयोगले स्पष्टीकरण मागेको हो। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, हाम्रो नेपाली पार्टीका अध्यक्ष अनन्तराज घिमिरे, नुवाकोट क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बद्री मैनालीलाई आयोगले स्पष्टीकरण सोधेको हो। यस्तै पचरौता नगरपालिकाका नगर प्रमुख जलन्धर सिंह, व्यापार तथा निकासी प्रवर्धन केन्द्र 7औं तहका अधिकृत गोकुल बस्तीलाई पनि आयोगले स्पष्टीकरण सोधेको आयोगका सहायक प्रवक्ता कमल भट्टराईले बताएका छन्। यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र अर्थ मन्त्रालयलाई आयोगको सहमति बमोजिम मात्र कार्य सम्पादन गर्न पनि आयोगले आग्रह गरेको छ। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, शहरी विकास मन्त्रालय, नेपाल प्रज्ञा प्रतिष्ठान, अर्थ मन्त्रालय, धितोपत्र बोर्ड, बीमा समिति र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गण्डकी प्रदेशलाई पनि स्पष्टीकरण सोधिएको सहायक प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो योजना अनुसार उम्मेदवारी दर्ता गर्न जाँदा बाजा नबजाएको भन्दै निर्वाचन आयोगमा स्पष्टीकरण पेश गरेका छन्। उम्मेदवार मनोनयनको क्रममा दाहाल बाजा गाजा सहित निर्वाचन कार्यालय पुगेका थिए। उम्मेदवार दर्ताका लागि गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 को कार्यालय जाँदा बाजाको प्रयोग भएको भन्दै निर्वाचन आयोगले दाहाललाई स्पष्टीकरण सोधेको थियो। कसले बाजा बजाएको थियो भन्ने आफूलाई थाहा नभएको दाहालले आयोग समक्ष स्पष्टीकरण दिएका छन्। दाहालले निर्वाचन कार्यालयमा लिखित स्पष्टीकरण दिएको शनिबार गठबन्धन दलहरूको संयुक्त प्रशिक्षण कार्यक्रममा जानकारी गराएका छन्। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि माओवादी केन्द्रका अध्यक्ष दाहालले गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट सत्ता गठबन्धनको तर्फबाट उम्मेदवारी दिएका छन्। उनलाई पूर्व माओवादी नेता एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले पनि समर्थन जनाएका छन्। चितवन 3 बाट नै चुनाव लड्ने बताएका दाहाल अन्तिम समयमा भने गोर्खा पुगेका हुन्। दाहालले उम्मेदवारी दिएको गोर्खा 2 बाट नेकपा एमालेको तर्फबाट अब्दुस मियाले उम्मेदवारी दिएका छन्। सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा गृहमन्त्री बालकृष्ण खाँडले निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन गरेका छन्। सत्तारूढ दल कांग्रेस नेता तथा गृहमन्त्री खाँडले निर्वाचन आचार संहिता लागू भइसकेपछि आफ्नो निर्वाचन क्षेत्रका जनतालाई जागिरको आश्वासन सहित आचार संहिताको उल्लङ्घन गरेका हुन्। सत्ता गठबन्धनबाट रूपन्देही 3 मा उम्मेद्वार बनेका खाँडले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि अब खुल्ने रोजगारीको अवसरमा स्थानीयले प्राथमिकता पाउने भन्दै निर्वाचन आचार संहिताको उल्लङ्घन गरेका हुन्। स्थानीयले जग्गा उपलब्ध गराएपछि मात्रै विमानस्थल बनेको उल्लेख गर्दै उनले स्थानीयलाई रोजगारी प्रदान गर्न आफूले पहल गर्दै आए पनि अब खुल्ने नयाँ रोजगारीमा प्राथमिकता दिने भन्दै मत प्रभावित पार्ने अभिव्यक्ति दिएका छन्। निर्वाचन आचार संहिता लागू भइसकेपछि मतदातालाई प्रभावित पार्ने किसिमका अभिव्यक्ति समेत दिन पाइँदैन, तर उनले आचार संहिता विपरीत अभिव्यक्ति दिएका छन्। विमानस्थल भएको स्थान खाँडको निर्वाचन क्षेत्रभित्र पर्दछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यति बेला चुनावी संघारमा गोर्खामा छन्। दाहाल मत माग्न आफू आसन्न निर्वाचनमा उम्मेद्वार बनेको गोर्खा 2 का विभिन्न स्थानमा सभा कार्यक्रममा व्यस्त छन्। दाहाल गठबन्धनको प्रटान सहित कांग्रेस नेता कार्यकर्तालाई भोट दिन अपिल सहित आफूलाई चिनिया कम्युनिस्ट नेता बाओत सेतुङसँग तुलना समेत गर्न थालेका छन्। आफूलाई अस्थिर नेताको आरोप लाग्ने गरेको बताउने दाहालको बेचैन र निराश अभिव्यक्ति सुनिन थालेका छन्। एक रिपोर्ट। चितवन 3 बाट निर्वाचन लड्ने भन्दा भन्दै गोर्खा पुगेका पुष्पकमल दाहालले गोर्खामा पुगेपछि चिनिया क्रान्तिका नायक मानिने माओ सेतुङ र उनका गतिविधिमाथि निर्मम टिप्पणी गर्दै आफू पनि सोही अनुसार गोर्खा पुगेको दाबी गरिरहेका छन्। माओले चीनमा प्रतिक्रान्तिको प्रतिपादन गर्न भन्दै चीन काङसाङ फर्किएर युद्धको तयारी गर्नुका साथै छापामार युद्धको सुरुवात गरेका थिए। दाहालले यही प्रसङ्गलाई जोड्दै नेपालमा शान्तिपूर्ण क्रान्ति गर्ने र संविधानको रक्षाका लागि बनेको गठबन्धनको तर्फबाट आफू गोर्खा आएको दाबी गरेका छन्। गठबन्धनको चर्चा गर्दै दाहालले प्रतिगमनको खतरा रहेसम्म गठबन्धन रहिरहने दाबी गरे। हामीले एउटा गठबन्धन निर्माण गर्यौं। यो गठबन्धन निर्वाचनको लागि बनिएको गठबन्धन थिएन। यो संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि बनाइएको गठबन्धन हो। जबसम्म लोकतन्त्रमाथि खतरा रहिराख्छ, जबसम्म संविधानमाथि खतरा रहिराख्छ,
यस प्रकारको गठबन्धनको आवश्यकता र औचित्य पनि देशमा रहिरहेको छ। निर्वाचनका लागि गठबन्धन नबनेको दाबी गरेका दाहालले संविधान लोकतन्त्रमाथिको खतरा रहेसम्म गठबन्धनको औचित्य नसकिने बताएका छन्। राजनीतिक क्रान्ति भए पनि आर्थिक क्रान्ति नहुँदासम्म राजनीतिक परिवर्तन खतरामा पर्दै आएको उनको भनाइ छ। गोर्खा अपरिचित स्थान नभएको भन्दै गोर्खाबाटै युद्धको तयारी गरेको स्मरण गरे। आफू जहाँ पुगे पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ध्यान पुगिहाल्ने वातावरणको सिर्जना भएको उनको दाबी छ। मैले देशभरि र अन्तर्राष्ट्रिय स्तरमा पनि जुन परिस्थिति बनेको अनुभूत गर्छु, म जहाँ जान्छु अहिले त्यहाँ सबैको ध्यान फोकस भइ नै हाल्छ, सबको ध्यान त्यहाँ जान्छ। मेरा प्रत्येक क्रियाकलापप्रति देशभित्रका नकारात्मक शक्तिको पनि एकदमै ध्यान केन्द्रित भइ नै हाल्छ, सकारात्मक शक्तिको पनि ध्यान केन्द्रित भएको छ। चुनावमा चितवन भन्दा गोर्खा सुरक्षित हुने ठानेका दाहाललाई आश्वस्त पार्न नेपाल समाजवादी पार्टीका अध्यक्ष र माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि सँगसँगै हिँडिरहेका छन्। दाहालसँग चुनावी अभियानमा हिँडेका श्रेष्ठले गोर्खामा आफ्नो पार्टीको प्रतिस्पर्धी नै नभएको ठोकुवा गरे। दाहाल चितवनमा असुरक्षित ठानेर गोर्खा पुगेका हुन्, तर दाहाल चितवनमा चुनाव हार्ने डर भएकाले गोर्खा नआएको श्रेष्ठले जिकिर गरे। गोर्खा जिल्ला चाहिँ त्यस्तो जिल्ला हो जुन जिल्लामा हाम्रो प्रतिस्पर्धी छैन। यहाँको प्रतिस्पर्धामा पहिला बहुदलीय परिषदमा काङ्ग्रेस र माओवादी नै हो। अरू मित्रहरू यहाँ यो गठबन्धनमा सामेल हुन्छ, झन् त उहाँहरू पनि सहभागी भइदिँदा बल प्रदान गर्दा हाम्रो अरू प्रतिस्पर्धी बाँकी रहँदैनन्। दाहालले निर्वाचन जित्नै पर्ने बाध्यता बुझेका बाबुराम पनि उनीसँगै चुनावी प्रचार प्रसारमा व्यस्त छन्। छोरी काठमाडौँबाट उम्मेद्वार बने पनि उनी गोर्खामा दाहाललाई जनतामाझ पुर्याउँदै भोट माग्न थालेका छन्। दाहालको चुनावी अभियानमा गोरखकाली रबर उद्योगदेखि विभिन्न सडक निर्माणमा बजेट विनियोजन हुने पनि बाबुरामले आश्वस्त पारिरहेका छन्। र गोरखकाली रबर उद्योग जसरी अल्पत्र भएर बसेको छ त्यसलाई अगाडि बढाउने कुरा छ, अगाडि बढेको छैन। यी कुराहरू अगाडि बढे भने गोर्खामा विकासले त्यही साँच्चै नै फड्को चाहिँ हान्छ र शिक्षा र स्वास्थ्य क्षेत्रका जुन समस्या छ यसलाई हल गर्न सकियो भने गोर्खा एउटा नमुना बन्छ। त्यसैले कमरेड प्रचण्ड, सुरेन्द्र पाण्डे, फजर योगवटा लगायत यो टिमले विजय हासिल गरिसकेपछि यो अभियान अगाडि बढाउने छ। अधिकांश कार्यक्रममा दाहालले गोर्खा र आफ्नो सम्बन्धको बयान गरिरहन्छन् अनि शिक्षकदेखि युद्ध कमान्डर भएको दलिल पेश गर्न पनि छुटाउँदैनन्। सत्ता गठबन्धनबाट मैदानमा उत्रिएका दाहाललाई कांग्रेस कार्यकर्ताले भोट नहाल्ने शंका पनि गरिरहेका छन्। दाहालले आफूले रुखमा भोट हाल्दा हात नकापेको तर्क गर्दै आफ्नो चिन्हमा पनि भोट हाल्न हात नकमाउन कांग्रेस नेता कार्यकर्तालाई अपील गरिरहेका छन्। सुरक्षित स्थान खोजेर गोर्खा पुगेका उनलाई चुनावको नतिजा के होला भन्ने बेचैनी र निराशाले भने छाड्न सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन प्रक्रिया सुरु भएसँगै झापामा पनि चुनावी सरगर्मी बढेको छ। 5 निर्वाचन क्षेत्र रहेको झापामा चर्चित नेताहरू चुनावी मैदानमा छन्। सत्ता गठबन्धन र एमाले गठबन्धनको चुनावी प्रतिस्पर्धाले आसन्न निर्वाचन रोचक बन्दैछ। एक रिपोर्ट। झापा क्षेत्र नम्बर 1 मा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र पूर्व कानून मन्त्री तथा एमाले स्थायी कमिटी सदस्य अग्निप्रसाद खरेल चुनावी प्रतिस्पर्धामा छन्। विगत 2 वर्ष यता झापा क्षेत्र नम्बर 2 मा विभिन्न राजनीतिक गतिविधि गर्दै आइरहेका खरेललाई एमालेले 1 नम्बर क्षेत्रबाट उम्मेद्वार बनाएको हो। एमालेले सुरुमा संविधान सभा सदस्य तथा एमाले केन्द्रीय सदस्य रबिन कोइरालालाई उम्मेद्वार सिफारिस गरेको थियो। यो क्षेत्रबाट 2 पटक पराजित भएका कांग्रेस महामन्त्री शर्मा तेस्रो पटक चुनावी प्रतिस्पर्धामा छन्। त्यसैले उनले 70 को चुनाव आफ्नो परिचयका लागि भएको तथा 74 को चुनाव अनुभव र 79 को चुनाव परिणामको निर्वाचन बन्ने बताउँछन्। 70 सालको निर्वाचन मेरो लागि परिचयको निर्वाचन जस्तो, 74 को निर्वाचन मेरो लागि अनुभवको निर्वाचन र यो 79 सालको निर्वाचन मेरो लागि परिणामको निर्वाचन बन्नेछ।
र झापा क्षेत्र नम्बर 1 मा चाहिँ अलि अघि एमाले सरकारमा हुँदा भनेको थियो कि आफ्नै गाउँ आफै बनाऊ भनेर नारा दिएको थियो। 2070 को संविधान सभा निर्वाचनमा शर्मा एमालेका रबिन कोइरालासँग र 2074 को निर्वाचनमा वाम गठबन्धनबाट माओवादी उम्मेद्वार राम कार्कीसँग पराजित भएका थिए। गठबन्धनका कारण शर्माले यसपालिको चुनाव जित्ने आंकलन गरिएको छ। तर पार्टीभित्रैको किचलोले शर्मा हैरानीमा परेका छन्। शर्मामाथि आफ्नै गृहपालिका मेचीनगरमा पनि कंग्रेसलाई जिताउन नसकेको आरोप छ। नेता कृष्ण सिटौला टिमले उनलाई असहयोग गर्ने भए पनि उत्तिकै छ। यता वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनको परिणामबाट एमाले खुसी छ। विपक्षी गठबन्धनका बीच पनि एमालेले स्थायी चुनावमा 88% बढी मत ल्याएका कारण पनि जित्ने दाबी एमालेको छ। माहौल एकदम राम्रो छ। कार्यकर्ताहरू लागेका छन्, जनताहरू उत्साहित छन्। उत्साहित कार्यकर्ता र जनताहरू नै निर्वाचनका मुख्य आधार हुन्। मुख्य आधार बलियो भइसके पछाडि निर्वाचन जित्ने कुरामा कुनै दुविधा छैन। त्यसमाथि पनि अझ यो ठाउँमा स्थानीय तहको निर्वाचनमा हामीले 88.33% मत प्राप्त गरेको ठाउँ हो, जहाँनिर विपक्षीहरूको गठबन्धन थियो। गठबन्धन नराम्ररी बुरी तरहले परास्त भएको यो ठाउँ हो। त्यसकारणले माहौल राम्रो छ, जित्ने कुरा सुनिश्चित छ। वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा झापा क्षेत्र नम्बर 1 मा कंग्रेसका वडा अध्यक्षहरूले 24,059 मत प्राप्त गर्दा एमालेले 31,083 मत पाएको थियो। यो क्षेत्रमा माओवादी केन्द्रसँग 3,905 तथा एकीकृत समाजवादीसँग 1,252 र लोसपासँग 132 मत छ। एमालेसँग गठबन्धन गरेको राप्रपाको मत यो क्षेत्रमा 5,922 रहेको छ। स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले पाएको मत 4,027 भने कसको पोल्टामा जान्छ यसै भन्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले नेपालको संसदीय व्यवस्था गलत दिशातिर गइरहेको बताएका छन्। वाम लोकतान्त्रिक गठबन्धन नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेस रामेछाप जिल्ला काठमाडौँ सम्पर्क समन्वय समितिको संयुक्त कार्यक्रमलाई आज सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संसदीय व्यवस्था जनताको समृद्धि गर्ने, जनताको सम्पन्नतालाई पूरा गर्ने दिशातिर जानुपर्नेमा अन्त कतै गइरहेको हो कि भन्दै प्रश्न समेत गरे। नेपाल आर्थिक रूपमा बिस्तारै कमजोर बनिरहेको समेत उनको भनाइ छ। नेपालको व्यवस्थाप्रति नकारात्मकता आउन थालेको टिप्पणी गर्दै उनले देशको व्यवस्था नकारात्मकतिर जानुमा केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारको दोष रहेको आरोप समेत लगाएका छन्। ओली सरकारले गरेको गलत कामलाई सम्हाल्न अहिलेको सरकारलाई गाह्रो भइरहेको भन्दै उनले अहिले प्रतिगमन सच्याउने र संविधानसङ्गत बाटोमा हिँडाउनु पर्ने मुख्य आवश्यकता भएको जिकिर गरेका छन्। उनले नेकपा एमाले सहितको गठबन्धनलाई प्रतिगमनकारीहरूको गठबन्धन भएको आरोप समेत लगाएका छन्। जान खोजेको देशलाई अग्रगमनले कमसेकम हामीले समर्थन गर्ने, त्यसलाई कमसेकम संविधान सङ्गत बाटोमा हिँडाउने व्यवस्थालाई, देशको अर्थतन्त्रलाई ठिक दिशामा दोहोऱ्याउने एउटा कर्तव्य छ। उपाध्यक्ष महराले नेपालले आफ्नो स्रोत साधनको उचित प्रयोग गरेर विदेशी लगानी भित्र्याउनु पर्नेमा जोड दिन आवश्यक रहेको समेत बताएका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनको सरकारले नै देशमा आत्मनिर्भरता स्थापित गर्न सक्ने दाबी गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दाबी गरेका हुन्। गठबन्धन सरकारले नै देशमा पर्यावरण मैत्री अर्थतन्त्रलाई अघि बढाउने भन्दै उनले विद्युत उत्पादनलाई व्यापक वृद्धि गरी निर्यात र खपत बढाउने, परनिर्भरतालाई समाप्त गर्ने, विद्युतमा आधारित ट्रान्सपोर्टेसन सिस्टम सञ्चालन गरी पेट्रोलियम पदार्थको आयात घटाउने, देशभित्रै उद्योग व्यवसाय बढाउने, पर्यटन प्रवर्धन देशभर गर्ने काम गठबन्धनबाट नै सम्भव रहेको बताए। देशमा समृद्धिको विकल्प नरहेको भन्दै नेपाली युवाहरूले देशभित्रै रोजगारी प्राप्त गर्ने अवसर सृजना गर्नुपर्ने पहिलो आवश्यकता भएको उनको भनाइ छ। उनले रोजगारीको लागि वैदेशिक निर्भरताको अन्त्य गरी समृद्धिका लागि लगानी बढाउन, लगानीको लागि लगानी मैत्री वातावरण निर्माण गर्न आवश्यक भएको समेत बताए। वैदेशिक निर्भरता समाप्त गर्नु छ, त्यसका लागि समृद्धि आवश्यक छ, समृद्धिका लागि लगानी आवश्यक छ।
लगानीको लागि लगानी मैत्री वातावरण आवश्यक छ, सुशासन आवश्यक छ, स्थायित्व आवश्यक छ। त्यसका लागि यो गठबन्धनको बाटोमा हामी गएछौँ। यसले लय पनि पक्रिया छ। प्रवक्ता महतले संविधानको रक्षा, स्थायित्व र समृद्धिको लागि गठबन्धन बनेको जिकिर गर्दै पार्टीको केन्द्रीय नेतृत्वको नारा संविधानको रक्षा, स्थायित्व र समृद्धिको लागि गठबन्धन हुन आवश्यक भएको बताए। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारिताले देश अस्थिरतातिर धकेलिएको आरोप समेत लगाएका छन्। वाङमय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले बताएको छ। 103 वर्षका शताब्दी पुरुष जोशीको 23 दिनदेखि ललितपुरको इमाडोल स्थित किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उपचार भइरहेको छ। तर उनको स्वास्थ्यमा खासै सुधार नभएको र स्थिर रहेको अस्पतालले बताएको छ। बढ्दो उमेरका कारण उनको स्वास्थ्यमा एकैपटक धेरै स्वास्थ्य समस्या देखिएको र डेङ्गी, निमोनिया, पिसाबको संक्रमण र मुटु रोगका कारण उनको स्वास्थ्य उल्लेख्य सुधार आउन नसकेको अस्पतालको भनाइ छ। जोशीलाई प्रति मिनेट 4 लिटर अक्सिजन दिनुपरेको अस्पतालले जनाएको छ। किस्ट मेडिकल कलेजले जोशीको सम्पूर्ण उपचार निशुल्क सेवा गर्दै आएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। 72 सालको महाभूकम्प र त्यसपछिको बन्द हडताल तथा कोरोना भाइरस महामारीका कारण पर्यटन क्षेत्र प्रभावित बन्यो। पछिल्लो समय पर्यटन क्षेत्रमा सामान्य सुधार भए पनि पूर्ववत अवस्थामा आउन सकेको छैन। महामारी लगायतका कारण पर्यटन क्षेत्रको एक हिस्सा होटल व्यवसाय पनि नराम्रोसँग धराशायी बन्यो। व्यवसाय मारमा पर्दा पनि बैंकले भने ब्याज बढाउन छाडेका छैनन्। सरकारले प्रभावकारी राहतको कार्यक्रम ल्याउन नसकेको भन्दै रूपन्देहीका होटल व्यवसायले असोज मसान्तमा बैंकको सामा ब्याज नतिर्ने घोषणा गरेका छन्। एक रिपोर्ट। प्राकृतिक विपत्ति, कोरोना महामारी तथा राजनीतिक अस्थिरताले संकटग्रस्त अवस्थामा पुगेका पर्यटन व्यवसायीले सरकारबाट कुनै पनि राहत पाउन सकेनन्। व्यवसाय धराशायी भएको र सरकारबाट कुनै किसिमको सहुलियत नपाएको भन्दै व्यवसायीहरू चिन्तित भएका छन्। सरकारले पर्यटन व्यवसायको पुनरुत्थानका लागि कुनै उपयुक्त कदम नचालेको, खाली एकाध सहुलियतका बुदा देखाई कनिका छर्ने काम गरेको, बैंकहरूले महिनेपछि ब्याजदर बढाउँदा समेत नियन्त्रण नगरेको उनीहरूको आरोप छ। सरकारलाई दबाब दिन भन्दै यतिबेला रूपन्देहीको भैरवा, लुम्बिनी र तिलोत्तमा क्षेत्रका होटल व्यवसायीले चालू आर्थिक वर्षको असोज महिनामा सावा ब्याज बैंकलाई बुझाउन नसक्ने घोषणा गरेका छन्। भैरवा, लुम्बिनी, तिलोत्तमा क्षेत्रमा रहेका यस सङ्घका आबद्ध होटल व्यवसायीहरूले बैंकलाई तिर्नु ऋणको सामा र ब्याज यो असोज मसान्तमा तिर्न नसक्ने यसै प्रेस विज्ञप्तिमा जानकारी गराउन चाहन्छु। यदि बैंकले हामीलाई चाहिँ सहयोग गरेन, सरकारले सहयोग गरेन भने र दिने अवस्था भन्ने कुरो अब यही हुन्छ कि जे पनि गरोस् तर तिर्ने अवस्थामा कोही पनि छैन। र यदि पर्यटन व्यवसाय नै धराइसी भयो भने तपाईँ सोच्नुहोस् यसको भयावह स्थिति देशले पनि हामीले पनि सबैले भोग्नु। अहिले औसतमा 10% मात्रै होटल व्यवसाय सञ्चालनमा रहेका छन्। यस्तो बेला सरकारले पुनरुत्थानका लागि सहुलियत नदिँदा बैंकहरूले सामा ब्याज माग्दै मानसिक तनाव दिइरहेको व्यवसायीले गुनासो गरेका छन्। पर्यटनको लागि आउन जानलाई त्यस्तो दुःख दिइरहेको सरकारले बैंकको ब्याज त्यहाँ पुगे कहाँबाट तिर्न सकिन्छ? हाम्रो ठुलो समस्या छ। यसलाई पुनः गरेर तपाईँको अब आउने असाढ 2 वर्षलाई कमसेकम हामीले समय दियो भने फेरि पुनर्कर्जा पुरानो मिलाएर दियो भने हामीले बल्ल अलिकति यो सजिलो होला जस्तो लाग्छ। सरकारले व्यवस्था गर्ने र बैंकले पनि सामा ब्याज नबुझाएको भन्दै कुनै कदम उठाए त्यसको प्रतिकार गरिने चेतावनी यहाँका व्यवसायीहरूले दिएका छन्। व्यवसायीले कर्जाको ब्याजदर घटाई 1 अङ्कमा ल्याउनु पर्ने, थप राहतका कार्यक्रम गरिनुपर्ने, पुनर्कर्जा कोषको समय वृद्धि गरी कम्तीमा 3 वर्ष गरिनुपर्ने लगायतको माग व्यवसायीहरूले राखेका छन्। कम्तीमा पनि 2 वर्षपछि बैंकको सामा ब्याज बुझाउने गरी समय पर धकेलिदिने माग व्यवसायीहरूले गरेका छन्। न्युज 24 टेलिभिजनका लागि भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका संरचना र नक्सा पास नगरी बनाइएका भवन तथा फुटपाथ व्यवसायमाथि
निगरानी गर्ने कामलाई निरन्तरता दिइरहेको छ। महानगरले अहिलेसम्म न्यू रोड, नयाँ बानेश्वर, कोटेश्वर, चाबहिल, नयाँ बस पार्क, वनस्थली लगायतका विभिन्न क्षेत्रमा नक्सा विपरीत अनधिकृत रूपमा बनाइएका संरचना र फुटपाथमा सञ्चालित व्यवसायलाई हटाइसकेको छ। तर महानगरको यो अभियानमाथि भने प्रश्न उठ्न थालेको छ। पैदल यात्री मैत्री सडक बने पनि फुटपाथकै व्यवसायमा आश्रित परिवारको व्यवस्थापन नगरी काम थालिएको भन्दै महानगरले गरिबमाथि उपेक्षा गरेको आरोप लाग्न थालेको छ। काठमाडौँ महानगरपालिकाले विगत 2 महिनादेखि फुटपाथमा व्यवसाय गर्दै आएका व्यवसायीहरूलाई उठाउँदै आएको छ र त्यो क्रम अहिले पनि जारी नै छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले फुटपाथमा व्यवसाय गर्ने व्यवसायीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर सर्वसाधारणसँग सोधेका छौँ। एट फर्स्ट चाहिँ उहाँले के गर्नु पर्थ्यो भन्दाखेरि यो फुटपाथमा बसिरहेका जो गरिब निमुखा दिन दुखीहरू छन् नि, उहाँहरूले चाहिँ पहिला एउटा किसिमको चाहिँ व्यवस्थापन गरेर केही दिनको सूचनाहरू निकालेर बल्ल चाहिँ उहाँले चाहिँ आफ्नो एक्सन लगेको भए अति नै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध नै हुन्थ्यो। तर उहाँले चाहिँ 81 नै अब तपाईँको अब नगर प्रहरी बलहरू आएर मतलब धरपकडहरू गरेर त्यो चाहिँ अलिकति चाहिँ उहाँले जुन जनताबाट एउटा हाई पाउनु भएको थियो त्यो चाहिँ अलिकति चाहिँ अब आउने दिनहरूमा चाहिँ केही न केही उहाँको अलिकति नेगेटिभिटी चाहिँ जनतामा पर्छ। महानगरले कदम त उठाए ठिक हो, फुटपाथ यसरी राख्नलाई पाइँदैन, तर फुटपाथको त्यो मान्छेलाई हटाउँदाखेरि त्यसको रोजगारको सुनिश्चितता हुन्छ हुँदैन। त्यसले त्यहाँ हट्दाखेरि भोलि अर्को ठाउँमा गएर त्यसले व्यवसाय गर्न त पाउनु पर्यो नि त। महानगरपालिकाले चाहिँ एक प्रकारले राम्रै काम गरे जस्तो लाग्छ होइन, तर पनि अब फुटपाथमा साँच्चीकै जो चाहिँ फुटपाथमा नै बस्नुपर्ने बाध्यता छ उहाँहरूलाई चाहिँ एउटा उचित व्यवस्था गरिदिएदेखि उहाँहरूको पनि रोजीरोटी टर्ने थियो होइन। फुटपाथको मान्छेलाई अब यिनीहरूलाई अन्त लर सार दिने, यिनीहरूलाई अब मुआब्जा दिने गर्न थाल्यो भने अब यिनीहरूलाई हटायो भोलि पर्सिपल्ट अरू मान्छेहरू आएर बस्दिन्छ। त्यसकारण अहिले हटायो भने अब अहिले 2-4 जना रुवावासी गर्छन्, त्यसपछि अरूले त्यहाँनिर फेरि डेरा डाल्ने काम गर्न सक्दैनौँ। त्यस कारण राम्रो अब हाम्रो नि सानो अब पानीपुरी चटपटे पानी यस्तो थियो क्या, अब राख्न दिइरहेको छैन। अहिले हामीलाई दुःख भइरहेछ, बच्चा पढाउन पाएको थियो। हामीले देख्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि व्यवस्थित नै हुनुपर्छ, तर अहिले जुन फुटपाथमा उहाँहरूलाई जुन व्यवसाय गरेर उठाइएको छ त्यसको विकल्पमा उहाँलाई व्यवस्थित ठाउँमा उहाँहरूलाई स्थानान्तरण गर्न सकियो भने उत्तम विकल्प हुन्छ जस्तो लाग्छ मलाई। प्लस अब यो जुन अहिले व्यवस्थित गरेको काम छ, जुन फुटपाथ हटाइएको काम छ, यसमा त यो सराहनीय कार्य छ। महानगरले चालेको यो कदमलाई सर्वसाधारणले सकारात्मक रूपमा लिएका छन्, तर जो फुटपाथमा व्यवसाय गर्दै आएका थिए ती व्यक्तिहरूको अहिले रोजीरोटी नै गुमेको अवस्था छ। ती व्यक्तिहरूलाई पनि महानगरले उचित व्यवस्थापन गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। विगत 1 दशकदेखि भारतमा हुँदै आएको कलिङ साहित्य महोत्सव नेपालमा पहिलोपटक सुरु भएको छ। नेपालको पुरानो भाषा साहित्यलाई संरक्षण गर्ने उद्देश्यले भएको महोत्सवमा नेपाल र भारतका 200 बढी साहित्यकारहरूको जमघट छ। लेखक तथा साहित्यकारहरूले राष्ट्रियतादेखि राजनीतिका विषयवस्तुको समेत रङ भरिरहेका छन्। एक रिपोर्ट। कलिङ्ग साहित्य महोत्सवको 11औं संस्करण काठमाडौँमा शनिबारबाट सुरु भएको छ। यो महोत्सव अन्तर्राष्ट्रिय रूपमा नेपालमा पहिलो पटक आयोजना भएको हो। महोत्सवमा नेपालका 70% र भारतका 30% लेखक साहित्यकारहरूको सहभागिता रहेको छ। महोत्सवको पहिलो दिन विभिन्न विषयमा 17वटा सेसनहरू चलेका थिए। ती सेसनमा नेपाल र भारतका कवि, आख्यानकार, नाट्यकर्मी, चलचित्रकर्मी, लेखक, भाषाविद, संस्कृतिविदहरूले फरक विषयवस्तु पस्किए। कार्यक्रममा भाग लिँदै साहित्यकार प्रतिसारा सायमीले आजका युवा पुस्तामा नेपाली साहित्यप्रति चासो घट्दै गएको हुनाले अन्य माध्यमबाट ज्ञान दिन सकिने उल्लेख गरे। नयाँ पुस्तालाई केही गरी आफ्नो भाषामा अथवा मातृभाषामा वा नेपालीमा हामीले आकर्षण गर्ने हो भनेदेखि अहिले हामीले चाहिँ जुन यो नयाँ प्रविधि आइरहेको छ, जुन चाहिँ इन्टरनेटमा सबै झुन्डिने बच्चाहरू छन्, उनीहरूले हाम्रो किताबहरू पढ्दैनन्। त्यो एउटा दुःखको कुरा म व्यक्त गर्न चाहन्छु। त्यही भएर उनीहरूलाई ई बुक्स अथवा चाहिँ हामीले चाहिँ कार्टुनहरू अथवा चाहिँ अब त्यस्तो डकुमेन्ट्रीहरू त्यस्तो देखाएर हामीले आकर्षण गर्न सकिन्छ। यस्ता महोत्सवले नेपाल र भारत बीचको साहित्यिक, सांस्कृतिक, धार्मिक गतिविधिलाई मजबुत बनाउने तथा साहित्य र संस्कृति आदान प्रदान गर्ने उनीहरूको बुझाइ छ। साहित्यिक महोत्सवहरूले भावी पुस्तालाई साहित्यिक ज्ञान दिन सकिने लेखक साहित्यकारहरूको भनाइ छ।
हाम्रो जेनेरेसन त भइहाल्यो, हामीभन्दा पछाडिको लागि पनि यो भइराख्नुपर्छ भन्ने जस्तो लाग्छ। तर यो नेपालमा अब अरू फेस्टिभल पनि भइरहेछ, जस्तो फाइन प्रिन्टले गरेको आइएम फेस्टिभल भयो, लिट्रेचर फेस्टिभलहरू उहाँहरूले गरिराख्नु भएको छ होइन, बुक किलरले गर्छ। जस्तो अब अहिले हाम्रो रञ्जनाजीहरूले चाहिँ गर्नुभयो होइन, यो एकदम ठुलो साहस पनि हो। हामीले अब हाम्रो लागि भाषा संस्कृति होइन, जुन अहिले भइरहेको नाटक लोकगीतदेखि लिएर सबै कुराहरूको हामीले केही नभए जानकारी पाउन सक्छौँ क्या योबाट चाहिँ। मूल कुरो के हो भने ठुलो भाषाले सानो भाषालाई खाइराखेको छ। अङ्ग्रेजीले हिन्दीमाथि प्रभाव पारिरहेको छ, हिन्दीले नेपालीमाथि प्रभाव पारिराखेको होला होइन। अब भारतमै बस्ने नेपालीहरूको पनि त्यो समस्या होला। त्यसै कारणले मातृभाषाको आफ्नो खालको समस्या छ। अघि एउटा कार्यक्रममा पनि त्यो कुरो प्रष्ट ढङ्गले आयो। यो कुरो चाहिँ हामी आफै जागरुक हुनुपर्छ। हेर्नुहोस्, सबभन्दा बढी चाहिँ हामीले आफ्नो मातृभाषालाई अगाडि बढाउनको लागि, साहित्यलाई अगाडि बढाउनको लागि हामी आफै जागरुक नभइकन केही हुँदैन। नेपाली भाषा र साहित्यलाई विश्वव्यापी रूपमा चिनाउन साहित्यिक स्रष्टाहरूले विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्। तर सरकारी स्तरबाट भने यस्ता कार्यक्रमहरू हुन सकेका छैनन्। बेला बखतमा सरकारी स्तरबाट नै यस्ता कार्यक्रम आयोजना गर्नुपर्ने उनीहरूको माग छ। यस्ता कार्यक्रमहरू चाहिँ सरकारी हिसाबबाटै, सरकारी स्तरबाटै अझै हुन्थ्यो भने अझै राम्रो हुन्थ्यो भन्ने मेरो ऊ छ। यद्यपि यस्ता कार्यक्रमहरू नेपाल प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने हो होइन, त्यो अहिले भइरहेको मैले देखेको छैन। र यस्ता निजी स्तरमा यस्ता किसिमका प्रोग्राम हुनु, साहित्यिक कार्यक्रमहरू, यस्ता स्तरीय खालका कार्यक्रमहरू असाध्य सराहनीय होइन, उदाहरणीय हो। नेपाल र भारतका 200 भन्दा बढी लेखक साहित्यकारहरूको सहभागिता रहेको महोत्सवमा विभिन्न विषयमा अन्तर्क्रिया तथा छलफल पनि चलिरहेको छ। महोत्सव आइतबार सम्पन्न हुनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अस्मिता तिवारी, काठमाडौँ। अब बिजनेस न्युज। नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदानबारे अध्ययनका लागि नेपाल उद्योग वाणिज्य महासंघ र अन्तर्राष्ट्रिय वित्त निगमबीच सम्झौता भएको छ। यसका लागि उद्योग वाणिज्य महासंघ र आइएफसी बीच सहकार्यको सम्झौता भएको हो। निजी क्षेत्रको अवस्थाको मूल्याङ्कन गरी अर्थतन्त्रमा पुर्याएको योगदानलाई प्रकाश पार्दै यस क्षेत्रको विकासमा नीति निर्माताहरूलाई जानकारी गराउने उद्देश्यले निगमसँग सम्झौता गरिएको महासंघले जनाएको छ। महासंघका अध्यक्ष शेखर गोल्छाले मुलुकको विकास सम्बन्धी लक्ष्यहरू हासिल गर्नका लागि निजी क्षेत्रको थप विकास तथा सुदृढीकरण आवश्यक रहेकाले बृहत तथा सुसूचित नीतिगत सुधार एवं सार्वजनिक तथा निजी क्षेत्रबीच बहसबाट मात्रै यो हासिल गर्न सम्भव रहेको बताएका छन्। तिहारलाई लक्षित गरी रसुवागढी नाकाबाट ओखर तथा स्याउ आयात हुन थालेको छ। चालु आर्थिक वर्षको साउनदेखि नै अत्यन्तै न्यून रूपमा आयात भइरहेको चिनिया दाँते ओखर तथा स्याउ दशैंपछि दैनिक आयात हुन थालेपछि उपभोक्तालाई खरिदमा सहजता आएको छ। दशैं सकिए लगत्तै 4 दिनको अन्तरालमा 26 कन्टेनर ओखर र 18 कन्टेनर स्याउ रसुवागढी नाकाबाट नेपाल भित्रिएको भन्सार कार्यालयले जानकारी दिएको छ। लोड भएका नेपाली कन्टेनरहरू भन्सार प्रक्रिया पूरा गरी क्रमिक रूपले काठमाडौँ प्रस्थान गरिरहेकाले अबका दिनमा ओखर तथा स्याउ खरिदको मूल्य केही सस्तो हुने देखिएको छ। स्थल मार्ग हुँदै सबैभन्दा बढी पर्यटक भित्रिने बेलहिया नाकाबाट बुद्ध जन्मस्थल लुम्बिनीसम्मका लागि सञ्चालन गरिएको बस सेवाबाट पर्यटन प्रवर्धनमा टेवा पुग्ने लुम्बिनीका व्यवसायीहरूले अपेक्षा गरेका छन्। लुम्बिनी विकास कोषले सञ्चालन गरेको निशुल्क विद्युतीय बस सेवाबाट लुम्बिनी भ्रमणका लागि स्थल मार्गबाट नेपाल प्रवेश गरेका पर्यटकहरूलाई लुम्बिनी क्षेत्रमा यातायातको सुविधामा थप सहज भएको छ। यसबाट लुम्बिनीको पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। हाल सो स्थानमा 5 वटा बस सञ्चालनमा ल्याइएको छ। बस सञ्चालनका लागि हाल नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, पर्यटन व्यवसायी र लुम्बिनी विकास कोषले चालक र सहचालक उपलब्ध गराई सहकार्य गरेर बृहत्तर लुम्बिनी क्षेत्रमा बस सञ्चालन गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले बताएका छन्। बुद्धको जन्मस्थल लुम्बिनीमा आएका पर्यटकहरूको लागि विद्युतीय बस सञ्चालनमा ल्याइएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एकताबद्ध देश खेलकुदको सन्देश भन्ने मूल नाराका साथ 9औं राष्ट्रिय खेलकुद अन्तर्गत आइटिएफ तेक्वान्दो खेलको बागलुङमा उद्घाटन भएको छ। असोज 29 गतेदेखि कार्तिक 3 गतेसम्म सञ्चालन हुने खेलको बागलुङ नगरपालिकाका नगर प्रमुख वसन्त कुमार श्रेष्ठले शनिबार बाङ्गेचौरमा उद्घाटन गरेका हुन्। बागलुङ नगरपालिका 1 को बाङ्गेचौर स्थित राष्ट्रिय खेल खेलाइने तेक्वान्दो कबड हलमा शनिबारदेखि आइटिएफ तेक्वान्दो प्रतियोगिता सुरु भएको हो। 7 प्रदेश नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी गरी 9वटा टिमका 250 खेलाडीले प्रतियोगितामा भाग लिनेछन्। तेक्वान्दोमा 45 स्वर्ण, 45 रजत र 30 कांस्य पदकका लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा महिलातर्फ 45 केजीदेखि 70 केजी र पुरुषतर्फ 50 केजीदेखि 85 केजी तौल समूहका खेलाडीहरू बीच प्रतिस्पर्धा गर्ने व्यवस्थापन मिलाइएको छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत एथलेटिक्स विधातर्फ 7 स्वर्ण पदकको छिनोफानो भएको छ। गण्डकी प्रदेशको पोखरा रङ्गशालामा शनिबार सम्पन्न खेल अन्तर्गत 1500 मिटर दौडको पुरुषतर्फ मुकेश पाल र महिलामा फुलमती राणाले स्वर्ण पदक जितेका छन्। सोही प्रतिस्पर्धामा सशस्त्र प्रहरी बल एपीएफका अजित यादव दोस्रो र नागेश्वर अहिर तेस्रो भए। सोही प्रतिस्पर्धाको महिलातर्फ सशस्त्र प्रहरी बल एपीएफकी फुलमती राणाले त्रिभुवन आर्मी क्लब सरस्वती भट्टराईलाई पछि पार्दै स्वर्ण पदक जित्न सफल भएकी हुन्। सोही प्रतिस्पर्धामा त्रिभुवन आर्मी क्लबकी रेखा लिम्बुले कांस्य पदक हात पारेकी छन्। यसैगरी शनिबार नै भएको सुटपुटतर्फ तिलक विक र चन्द्रकला लामगादेले स्वर्ण जिते। त्रिभुवन आर्मी क्लबका तिलकले सोही क्लबका चित्रबहादुर ओलीलाई पराजित गर्दै स्वर्ण जितेका हुन्। सोही प्रतिस्पर्धामा ओलीले रजत पदक जित्दा बागमती प्रदेशका ललित राउतले कांस्य पदकमा चित्त बुझाए। यसैगरी 100 मिटर दौडको पुरुषतर्फ शिवराज पार्की र महिलामा सरस्वती चौधरीले स्वर्ण जिते। सशस्त्र प्रहरी बलका शिवराजले त्रिभुवन आर्मी क्लबका युवराज विकलाई पछि पार्दै स्वर्ण जितेका हुन्। यसैगरी सोही प्रतिस्पर्धामा आर्मीका युवराजले रजत पदक जिते भने त्रिभुवन आर्मी क्लबका दिल्ली भण्डारीले कांस्य पदक जिते। यता महिला विधामा स्वर्ण विजेता त्रिभुवन आर्मी क्लबकी सरस्वतीले लुम्बिनी प्रदेशकी निशा चौधरीलाई पराजित गर्दै स्वर्ण जितेकी छन्। सोही प्रतिस्पर्धामा त्रिभुवन आर्मी क्लबकी रमिता थारूले कांस्य पदक जितिन्। यस्तै 10,000 मिटर दौडमा बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले नेपाल पुलिस क्लबकी राजपुरा पछाइलाई पाखा लगाउँदै स्वर्ण जितेकी छन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। माओवादी केन्द्रका अध्यक्ष दाहाल सहित 6 जना र 8 सङ्घ संस्थासँग निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। उम्मेदवारी दर्ता गर्न जाँदा बाजा बजाएको बारे दाहालको अनभिज्ञता। सुरक्षित ठाउँ खोजेर गोर्खा पुगेका माओवादी केन्द्रका अध्यक्ष दाहालमा बेचैन र निराशा। माओवादी चिन्हमा भोट हाल्दा हात नकपाउन कांग्रेस कार्यकर्तासँग याचना। परिवर्तनको रक्षाको लागि बनाइएको गठबन्धन सरकारले प्रभावकारी राहतको कार्यक्रम ल्याउन नसकेको भन्दै व्यवसायीहरू रुष्ट। असोजमा शान्तता। बैंकको सावा ब्याज नतिर्ने रूपन्देहीका होटल व्यवसायीहरूको घोषणा। व्यवसाय नै धराइसी भयो भने तपाईँ सोच्नुहोस् यसको भयावह स्थिति। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत आइटिएफ तेक्वान्दो खेलको बागलुङमा उद्घाटन। एथलेटिक्स विधातर्फ 7 स्वर्ण पदकको छिनोफानो। महिला अन्डर 19 क्रिकेट स्कलरसिप कार्यक्रममा नेपाल छनौट।
र चिनिया कम्युनिस्ट पार्टीको 20औं महाधिवेशन बेजिङमा आइतबारदेखि सुरु, नयाँ नेतृत्व चयन हुने भएपछि विश्वभरको चासो। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सिद्धान्त, विचार, मूल्य, मान्यतामै फरक धारणा राख्ने दलहरूबीच पनि चुनावी तालमेल हुनुलाई सत्ता आसक्ति मान्न सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।